सत्तारूढ़ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोफाका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले करोडौं सहकारीमा ठगी गरेका तत्कालीन गृहमन्त्री लामिछाने तत्काल छानबिन गरी कारवाहीको दायरामा ल्याउन गृहमन्त्री रमेश लेखकसँग आग्रह गरेका हुन्। तत्कालीन प्रमुख प्रतिपक्ष दलको सांसदको हैसियतमा लेखकले लामिछानेले पोखराको सूर्यदर्शन सहकारीबाट करोडौं रुपियाँ बुझिएको प्रमाण पेश गरेको उल्लेख गर्दै महामन्त्री थापाले सोही प्रमाणको आधारमा ऊमाथि उहाँमाथि छानबिन गर्नुपर्ने बताएका छन्। उनले प्रतिपक्षमा रहँदा गिरिबन्धु टी स्टेट भुटाने शरणार्थी प्रकरणमा घोटाला देख्ने तर सत्तामा आएपछि देख्दै नदेख्ने काम सरकारले गर्न नहुने समेत दोहोर्याएका छन्। इन्डिकेटेड ट्रङ्क लाइन देख्ने नदेख्ने, बसेर सहकारी मलाले ठग्ने, उता बस्नु सबै देख्ने भयो। हामी उता बस्दा पनि त्यही हो, उता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को भन्ने कुरा सरकारले यसरी प्रमाणित गरेर देखाओस्, त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छ। सम्माननीय सभा महोदय, महामन्त्री थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको काम कार्यवाहीप्रति सन्तुष्ट समेत व्यक्त गरेका छन्। उनले मन्त्रीहरूलाई भने दुई वर्षको समय ठूलो भएकाले धेरै काम गर्न सकिने बताउँदै कामको आधारमा मन्त्रीहरूको प्रशंसा र आलोचना दुवै गर्ने टिप्पणी गरे। उनले मन्त्रीहरूलाई आफ्नो कार्यकाल हेरेर कार्ययोजना बनाउन सुझाव दिँदै सरकारका मन्त्रीहरूलाई काम गर्नका लागि आफूले सदा साथ दिने महामन्त्री थापाले प्रतिबद्धता समेत व्यक्त गरे। तपाईँहरूले अलिक राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दैन भन्ने, मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने, कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्। र सम्माननीय प्रधानमन्त्रीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन, त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन, त्यसैले भन्ने पाए। तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने, अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ ती विषयहरूमा सही ढङ्गले ती विषयहरूलाई निरूपण गर्ने यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। महामन्त्री थापाले एक महिनाको अवधिमा कार्ययोजना बनाउने काममा मन्त्रीहरूले समय व्यतीत गरेर आफूले बुझेको उल्लेख गर्दै अब काममा तीव्रता दिनुपर्ने बताए।